हेलो एन्ड नमस्ते साथीहरु, वेलकम टु माई सर्ट भिडियो। आज चाहिँ म जाँदैछु दमकमा चाहिँ एकदमै गर्मी बढेर साथीहरु बसिन सक्नु गर्मी छ। हजुरहरुकोतिर चाहिँ के कस्तो छ कमेन्टमा भन्नुहोला। गर्मी बढे साथसाथै मैले चाहिँ खान लागि फ्रेस उखुको छु साथीहरु। गर्मीमा धेरै नै फाइदा हुन्छ साथीहरु। हजुरहरुलाई त कतिलाई थाहा हुन सक्छ, कतिलाई त थाहा नहुन पनि सक्छ साथीहरु। उखुको जुसमा चाहिँ भरपुर मात्रामा पोटासियम, क्याल्सियम, आइरन र एन्टिअक्सिडेन्ट कार्बोहाइड्रेट पनि पाइन्छ। उखुको जुस खाँदा चाहिँ एकदमै ध्यान दिनु होला साथीहरु। हजुरहरुले चाहिँ सफा ठाउँमा मात्र खानु होला। पहिलो कुरा त मेसिन गिलास सफा छ कि छैन भनेर हेर्नु होला है साथीहरु। प्राय कति ठाउँमा त सुगर क्यान जुस पनि कति फोहोर गरेर दिन्छ साथीहरु। झिङै भन्किरहेको हुन्छ, हात पनि राम्रोसँग नपखालिदिन्छ, ग्लासहरु त्यस्तै फोहोर भइरहेको हुन्छ साथीहरु। हजुरहरु चाहिँ उखुको जुस खान चाहनुहुन्छ भने चाहिँ एकदमै सफा ठाउँमा मात्र खानु होला साथीहरु। मैले चाहिँ यही दमकको फाल्गुनन्द चोकमा रहेको संयोग जुस सेन्टरमा गएर खाएँ। यहाँ चाहिँ एकदमै सफा र फ्रेस उखुको जुस बनाएर दिनुहुन्छ साथीहरु। मैले चाहिँ एकदमै यो गर्मीमा मैले गर्मी छल्नको लागि चाहिँ एकदमै फ्रेस उखुको जुस खाएँ साथीहरु। र यता मेरो बुढाले पनि उखुको जुसमा इन्जोय गरिराख्नु भएको छ यो गर्मीमा। हजुरहरु पनि यस्तै गर्मीमा फ्रेस उखुको जुस खान चाहनुहुन्छ भने चाहिँ हाम्रै दमकको फाल्गुनन्द चोकमा रहेको नमस्ते ज्वेलरिजको अपोजिट साइडमा रहेको नमस्ते चस्माघरको छेउमा रहेको यो पसल चाहिँ हो संयोग जुस सेन्टर। अब यहाँ म सबै थोक बनाउँदैछु कि अब टक्क बोर्ड राखेर त्यहाँबाट यसो एरो दिएर यहाँ टक्क सबै फलफुलको राख्छु नि ल। अनि त्यहाँदेखि तपाईँहरू के नाम के राख्न आँट्नु? संयोग जुस सेन्टर। जुस सेन्टर संयोग जुस सेन्टर है। बाइ बाइ भन्नु। ल बाइ बाइ। ल आउँदै गर्नु है। ल आउँदै गर्नु है।